तर आजको भिडियोमा कुराकानी गर्ने गर्छु म तपाईँलाई सिकाउने छु। यदि तपाईँको राष्ट्रिय परिचय पत्र छ, नेसनल आइडी, त्यो तपाईँको प्रिन्ट भएको भने तपाईँले कसरी चेक गर्ने त्यसको बारेमा स्टेप बाई स्टेप भन्ने गरेर तपाईँ च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस, साथै भिडियोलाई लाइक सेयर कमेन्ट पनि। सबभन्दा पहिला तपाईँ कुनै पनि ब्राउजर ओपन गर्नु, म चाहिँ यहाँ क्रोम ब्राउजर ओपन गरेँ। त्यसपछि यहाँ तपाईँले टाइप गर्नुपर्ने चाहिँ यो लेख्नु होला, यहाँ यो टाइप गर्नुपर्ने छ सिटिजन पोर्टल डोनी डिसिआर। यसमा क्लिक गरेर तपाईँले यसमा इन्टर गर्नु, इन्टर गरिसकेपछि तपाईँको यस्तो इन्टरफेस आउँछ। त्यसपछि तपाईँको होइन यहाँ यो फर्स्टमा एनआइडी कार्ड स्ट्याटसमा क्लिक गर्नु, यसमा क्लिक गर्नु चाहिँ तपाईँले, त्यसपछि तपाईँ यस्तो इन्टरफेस आउँछ। यहाँ त्यो तपाईँले यहाँ हेर्नु सक्छ चेक नेसनल आइडी कार्ड स्ट्याटस, त्यसपछि रिक्वेस्ट नम्बर, यहाँ तपाईँ रिक्वेस्ट नम्बर, त्यसपछि यहाँ तपाईँले हाल्नुपर्ने हुन्छ यदि यो रिक्वेस्ट नम्बर, या त तपाईँले यो नेसनल आइडेन्टिटी नम्बर हालेर तपाईँले अगाडि बढ्नुहुन्छ, दुईवटामा कुनै एउटा हाल्नु। त्यसपछि तपाईँ यो क्याप्चा हाल्नुपर्ने चाहिँ, यो क्याप्चा जुन रहेछ क्याप्चा हाल्नु, जस्तो कि म हाल्न गइरहेको छु। यहाँ सक्नुहुन्छ, यहाँ मेरो रहेको छ, यो तपाईँलाई स्लिप दिन्छ, राष्ट्रिय परिचय पत्र सम्बन्धी आवेदन रुजु फारम भरपाई। तपाईँको यहाँ हुन्छ यो वैयक्तिक विवरणहरू छ नि, तपाईँको यहाँ यो यहाँ रहेको छ यो आवेदन नम्बर, यहाँ मैले केही ब्लर गरेको छ होइन, यही नम्बर तपाईँको के हुनेछ, तपाईँको रिक्वेस्ट नम्बर, या तपाईँको रिक्वेस्ट नम्बर हालेर तपाईँले अगाडि बढ्नु, यही रिक्वेस्ट नम्बर तपाईँ यहाँ रिक्वेस्ट नम्बर होइन, यहाँ रिक्वेस्ट सिरियल नम्बर या त नेसनल आइडेन्टिटी नम्बर हालेर तपाईँले अगाडि बढ्नु, जस्तो कि म हाल लगाइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ यहाँ मैले रिक्वेस्ट नम्बर दिएको छु, रिक्वेस्ट नम्बर ब्लर गर्छु, त्यसपछि तपाईँले यहाँ क्याप्चा दिनुलाई, यो जुन क्याप्चा रहेछ यो क्याप्चा दिएर तपाईँले अगाडि हुन्छ, जस्तै म यहाँ क्याप्चा दिने गइरहेको छु यम थ्री, त्यसपछि होइन यहाँ सिएसमल रहेछ क्यापिटल ई यच एन एट एट दिएर तपाईँले त्यति सर्चमा क्लिक गर्नु, तपाईँले सर्चमा क्लिक गर्नु, त्यसपछि तपाईँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ, यहाँ केही टाइम लिन्छ देख्न सक्नुहुन्छ यहाँ, त्यसपछि तपाईँको यस्तो इन्टरफेस देख्छ, यहाँ भनेपछि योर एनआइएन इज, यति नम्बर मैले सेक्रेट पर्सनलाई ब्लर गरेको छु, त्यसपछि योर एनआइडी कार्ड इज प्रिन्टेड एन्ड इट्स रेडी टु बी डिस्प्याचेस टु योर रेस्पेक्टिभ इनरोल लोकेसन, तपाईँले जहाँबाट बनाउनु भएको छ त्यो ठाउँमा कलेक्ट गर्न लिन जानु, तपाईँको प्रिन्ट भइसकेको छ, यसरी चेक गर्नुहोस्। यदि तपाईँले जिल्ला प्रशासन कार्यालयबाट बनाउनुहुन्छ त्यहाँबाट तपाईँ लिन सक्नुहुन्छ, यदि तपाईँको गाउँमा ठाउँमा टोली आएको थियो भने त्यहाँबाट तपाईँ कलेक्ट गरेर लिन सक्छ, यस्तो इन्टरभ्यू, किनभने मेरो प्रिन्ट भइसकेको छ, त्यही भएर यहाँ प्रिन्ट भएको देखाएको छ, अब यसरी तपाईँले गएर लिन सक्नुहुन्छ, यो प्रिन्ट भइसकेको छ, तपाईँले यसरी चेक गर्न सक्नुहुन्छ। आई होप कि तपाईँलाई भिडियो मन पऱ्यो, भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस गर्नु, सबै लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट चेकआउट गर्नु। थ्याङ्क यू सो मच, धन्यवाद।